नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्स मा। फेरि पनि एउटा नयाँ भिडियो, नयाँ जानकारी र नयाँ अपडेट का साथ आएको छु। र आजको भिडियोमा हामी कुरा गर्ने छौ ई-पाथ को बारेमा, जहाँ इन्टरएक्टिभ डिजिटल लर्निङ मटेरियल्सहरु हजुरलाई उपलब्ध गराइनेछ र यसमा कक्षा 1 देखि कक्षा 10 सम्मको लागि मटेरियल्सहरु उपलब्ध गराइनेछ। र यसभन्दा पहिले पनि मैले हाम्रो जसरी नेपाल सरकारले सिकाइ चौधरी को विकास गरेको थियो अनलाइन लर्निंग पोर्टल को, जसको स्क्रीन हजुरले मेरो स्क्रीन मा देख्दै हुनुहुन्छ होला, जसको थंबनेल र यसको बारेमा पनि भिडियो बनाएको थिए, जहाँ कक्षा 1 देखि लिएर कक्षा 10 सम्मको शिक्षण सिकाइका मटेरियल्सहरु उपलब्ध रहेको छ र अनलाइन छात्रछात्राहरुले पढ्न पाउने छन्। त्यसैगरी एउटा अझ भिडियो बनाएको थिए बालमालाको बारेमा, बाल पाठमालाको बारेमा, चिल्ड्रन्स बुक को बारे में, त्यो भिडियो पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यो भिडियो को लिंक हजुरले डिस्क्रिप्शन में पाउनु हुनेछ, साथसाथै माथि आई बटन में पनि पाउनु हुनेछ। र अब हामी आज को विषय तर्फ लागौ। र हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नु होला, हामी नयाँ नयाँ अपडेट्सहरु लिएर आइरहेका हुन्छौ। साथीहरु, आज को हाम्रो विषय रहेको छ ई-पाथ, एउटा इन्टरएक्टिभ डिजिटल लर्निंग पोर्टल को बारे में, जहाँ इंटरैक्टिव डिजिटल लर्निंग मटेरियल्स उपलब्ध रहेको छ र यो हाम्रो सरकार को स्कूल को जो करिकुलम रहेको छ, पाठ्यक्रम रहेको छ, त्यो पाठ्यक्रम अनुसार यो मटेरियल्स रहेको छ। र यहाँ चाहिँ हाम्रो कक्षा 1 देखि लिएर कक्षा 8 सम्म को मटेरियल्स उपलब्ध रहेको छ र हजुरले कक्षा 8 भन्दा माथि 9 10 को अथवा कक्षा 1 देखि कक्षा 10 सम्म को अरु सम्पूर्ण विषयहरुको मटेरियल्स चाहनुहुन्छ भने त्यसको लागि छुट्टै भिडियो बनाएको छु। मैले सुरुमा पनि भने हाम्रो नेपाल सरकारले सिकाइ चौतारीको विकास गरेको छ, त्यसको भिडियो मैले बनाइसकेको छु र त्यसको लिंक पनि मैले हजुरलाई डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु, साथसाथै माथि आई बटनमा पनि प्रोभाइड गर्नेछु। र आजको बारेमा कुरा गर्दाखेरि ई-पाथ, एउटा इन्टरएक्टिभ डिजिटल लर्निंग मटेरियल्सहरुको एउटा वेबसाइट, जसमा चाहिँ नेपाल सरकार को पाठ्यक्रम अनुसार कक्षा 1 देखि कक्षा 10 सम्म को पाठ्यक्रम अनुसार साइंस, मैथ, इंग्लिश र नेपाली विषयहरु राखिएको छ। एकदमै राम्रो वेबसाइट रहेको छ, जहाँ हाम्रो छात्रछात्राहरुले बालबालिकाहरुले चाहिँ शिक्षण सिकाई अपनाउन सक्छन्। मानौ कक्षा 1 को मा म हजुरलाई एउटा देखाइदिनेछु। यहाँ चूज ग्रेड को अप्सन देख्न सक्नुहुन्छ, चूज ग्रेड में म आफ्नो ग्रेड सिलेक्ट गर्छु क्लास 1, त्यसैगरी यहाँ सब्जेक्ट सिलेक्ट गर्छु, सब्जेक्टहरु रहेको छ, साइंस सिलेक्ट गर्छु र अब यहाँ सिलेक्ट गरिसकेपछि अब साइंस को कुन पार्ट भनेर यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी, जियोलोजी एन्ड एस्ट्रोनोमी, हेल्थ एन्ड न्यूट्रिशन, साइंस प्रोजेक्ट्स भनेर छुट्टा छुट्टै यहाँ छुट्याइएको छ भने साथसाथै यहाँ तल पनि दिएको छ। म अहिले एनिमल बॉडी पार्ट्स भनेर यो खोल्छु एउटा र अब लेट्स स्टार्ट को अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्छु एनिमल बॉडी पार्ट्स र यहाँ हजुरले लेखेको साथसाथै बोलेको पनि सुन्नुभयो। ससाना बालबालिकाहरुलाई यसले गर्दा लेख्न एकदमै, पढ्न र सिक्न एकदमै सजिलो हुन्छ र यसरी हेरेर मोबाइल ल्यापटपमा हेरेर हेरेको कुराहरू याद पनि छिटै हुन्छ। कति राम्रो यहाँ हेर्न सक्नुहुन्छ, देखाइएको छ मुभ योर हेड भनेर यहाँ भनेको पनि छ र टाउको हल्लाएको पनि नानीले देख्नुभयो होला, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हजुरले यो बटनमा क्लिक गर्नुभयो भने यो एरोमा नेक्स्ट एरोमा क्लिक गर्नु, अब हेड भनेर बोलेर यो हेडको पिक्चर पनि देखाइएको छ, त्यसै गरी अरू बडी पार्ट्सहरू पनि देखाइएको छ। म अरू कुराहरू पनि देखाइदिन चाहन्छु, यहाँबाट नि ग्रेड म सेलेक्ट गर्न सक्छु यो अरोबाट। मानौ म ग्रेड 8 को देखाइदिन चाहन्छु, ग्रेड 8 को साइन्स सब्जेक्टमा म यहाँ मेजरमेन्टको एउटा च्याप्टर देखाइदिन चाहन्छु। लेट्स स्टार्टमा क्लिक गरौँ र माथिल्लो ग्रेड 8 तिर 7 तिर के छ भने यहाँ चाहिँ बोलेर पढाइएको छैन, मात्र यहाँ देखाइएको छ, यहाँ मेजरमेन्ट भनेर लेखिएको छ। त्यसपछि नेक्स्टमा क्लिक गर्दा हेर्न सक्नुहुन्छ, हियर वी ह्याभ भिजिटर्स फ्रम डिफरेन्ट कन्ट्रिज, दे आर सेडिङ अस हाइट अफ टावर नियर बाई देम। नेक्स्टको बटन क्लिक गरौँ, डु यु नो द हाइट अफ दिस टावर इज 1063 फिट। यसै गरी फेरि नेक्स्ट बटन क्लिक गर्दा फिट सरी
आई डोन्ट नो इट बट इट इज 32,400 सेन्टिमिटर टल फेरि नेक्स्ट क्लिक गर्दा वाट यु मेजर हाइट इन सेन्टिमिटर्स बट वी डोन्ट युज इट एनिमोर यसरी चाहिँ शिक्षण सिकाएका मेटेरियल्सहरू यो वेबसाइटमा राखिएको छ निकै नै सजिलो हुने गरी बालबालिकाहरूलाई कक्षा एकदेखि कक्षा आठसम्मका छात्र छात्राहरूलाई निकै नै सजिलो हुने गरी यो शिक्षण सिकाएको मेटेरियल्सहरू राखिएको छ र यो एकदमै निशुल्क रहेको छ यहाँबाट अनलाइन कक्षा एकदेखि कक्षा आठसम्मका छात्र छात्राहरूले पढ्न सक्नुहुन्छ हस् त आजको भिडियोमा यति नै हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई मन पऱ्यो लाइक गर्नुहोला र सेयर गर्नुहोला फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ हस् त धन्यवाद बाई बाई